एक्सरसाइज 4.1 को क्वेश्चन नंबर 4 ओके के भन्दैछ अ डबल अर्डिनेट अफ अ पाराबोला y स्क्वायर इक्वल टु 2ax यहाँ हेर्नु यो भयो पाराबोला y स्क्वायर इक्वल टु 2ax ठीक छ अनि यसको डबल अर्डिनेट को लेन्थ 4a हो डबल अर्डिनेट को मतलब हुन्छ chord which is perpendicular to the axis हेर यसलाई डबल अर्डिनेट भनिन्छ यो जुन लाइन मैले यहाँ ड्रा गरे यसलाई डबल अर्डिनेट भनिन्छ ठीक छ र यसको लेन्थ दिइराछ 4a यो टोटल 4a हो y स्क्वायर इक्वल टु 2ax को भर्टेक्स हुन्छ 0 0 ठीक छ यो टोटल 4a हुनुको मतलब यहाँनिर यहाँदेखि यहाँ हेर टोटल 4a त्यसकारण यो भयो यसको 2a y कोअर्डिनेट अनि यसको -2a y कोअर्डिनेट लेखिन्छ यसरी डबल अर्डिनेट हियर लेन्थ of double ordinate is 4a so it meets y square equal to 2ax at y equal to plus minus 2a यसलाई राम्ररी बुझ्नु पर्यो ओके राम्ररी बुझ त यो के लेख्न खोजे हो एकचोटी सर once again एकचोटी अझै एक्सप्लेन गर्नु सर ढिलो जोइन गर्थे अब लेट्स पुट इट पुटिङ y equal to plus minus 2a in equation 1 पुट किन गर्ने x को भ्यालु निकाल्नको लागि अब y को ठाउँमा यहाँनिर हामीले प्लस माइनस 2a राखेर जब यसलाई सल्भ गर्छौं यो आउँछ 2ax अनि हामीले पाउँछौं x को भ्यालु सिम्पली जस्ट 2a किनकि यो हुन्छ 4a स्क्वायर 4a स्क्वायर लाई 2a ले डिवाइड गर्छ 2a आउँछ हैन त्यसकारण हामीले यहाँ लेख्न सक्छौं यो पनि 2a भयो अनि यो पनि 2a भयो ओके यसको नेमिङ गरिदिनु a अनि b यो भर्टेक्स छदैछ ओरिजिन ओके अब लेट a to a and b 2a minus 2a be the ends of double ordinate ओके यो डबल अर्डिनेट को एन्ड को नाम हामीले a र b राख्यौं प्रुभ गर्नुस् अकॉर्डिंग टु क्वेशन लाइन जोइनिङ vertex and ends of double ordinate are perpendicular to each other हामीले यो दुईटा लाइन्स परपेंडिकुलर छ भनेर प्रुभ गर्नु छ लाइन्स जोइनिङ vertex and end points of double ordinate यहाँनिर यो कन्डिसन अब के गर्नु पर्यो नाउ slope of OA into slope of OB निकाल्नु पर्यो अब निकाल्दा त यसको भ्यालु कति आइरहेछ फाइनली -1 आउनु पर्छ स्लोप अफ OA इन्टु स्लोप अफ OB -1 आयो भने हामीले भन्न सक्छौं OA एन्ड OB आर परपेंडिकुलर टु इच अदर ठीक छ हेर अब यहाँनिर हामीले y2 - y1 x2 - x1 गर्छौं दुईटैको लागि अनि फाइनली सल्भ गर्छौं -1 आउँछ अनि यसको मतलब के भयो यसको मतलब भयो OA is perpendicular to OB therefore proved यसैगरी बनाउनु छ है अब क्वेशन नम्बर 5 हेर्नु find the locus of middle points of chords of the parabola y square यो parabola पहिला ड्रा गरिहाल्नु y square equal to 4ax के भन्दैछ find locus of middle points of chord हामीले एउटा chord लिन्छौं middle points of chord passing through vertex यो vertex भयो
अनि भर्टेक्स को थ्रु पास हुने कर्ड थुप्रै कर्ड्स हुन्छ हैन यसरी चारैतिर कर्ड्स अनि त्यो सबै कर्ड्स को मिड पोइन्ट्स जुन हुन्छ त्यसको लोकस हामीले फाइन्ड गर्नु छ र त्यो लोकस एउटा पाराबोला हो भनेर देखाउनु छ कुरा बुझ्यो होला अब यसलाई मानौ ए ठीक छ यसको मिड पोइन्ट यहाँ लिइहाल्ने मिड पोइन्टलाई मानौ एचके ठीक छ राम्ररी बुझ्नु कुरालाई अब यो जुन ए हो थाहा छैन यसलाई x1 y1 हामीले कन्सिडर गर्न सक्छौं यसरी लेख्नु छ लेट OA be the chord with AX1 Y1 and HK as the midpoint ठीक छ HK मिड पोइन्ट भयो यही मिड पोइन्टहरुको हामीले लोकस फाइन्ड गर्नु छ अब नाउ यहाँनिर O भनेको ओरिजिन भयो 0 0 x1 plus x2 by 2 y1 plus y2 by 2 is equal to hk लेख्न मिल्छ मिल्छ x1 को भ्यालु 2h भयो अनि y1 को भ्यालु 2k भयो ठीक छ बुझ्दै जानु यो x1 y1 दुईटै कहाँको पोइन्ट हो यहाँको पोइन्ट हो भन्नाले यो पाराबोलाको पोइन्ट हो हामीले के लेख्न सक्छौं since x1 y1 is equal to 2h 2k lies on the parabola y square equal to 4ax so we can put the values of x and y यो x र y यसमा सेटिस्फाई हुनु पर्यो y स्क्वायर मतलब 2k को स्क्वायर अनि 4ax मतलब 2h ठीक छ अब 4k स्क्वायर अनि 4ah अनि 2 छदैछ यहाँनिर यो 8 हो 4 2 जायो हामीले कति पायौं k स्क्वायर इक्वल टु 2ah पायौं ठीक छ बुझिराख्नु k स्क्वायर इक्वल टु यो कट्स लास्ट में यहाँ पाइन्छ यहाँ लेखिरहेको छु k स्क्वायर इक्वल टु 2ah यो हो रिलेसन बिट्विन x कोअर्डिनेट एन्ड y कोअर्डिनेट अफ मिड पोइन्ट ठीक छ अब सो यो y कोअर्डिनेट हो यो x कोअर्डिनेट सो y स्क्वायर इक्वल टु 2ax is the required locus यही फाइन्ड गर्नु छ अनि यो पाराबोला छदैछ which is a parabola group हामीले फाइन्ड गर्नु थियो लोकस लोकस फाइन्ड गर्यौं यो k स्क्वायर र यो h जुन छ यहाँनिर यो y कोअर्डिनेट र x कोअर्डिनेट हो यसले जनरल फर्ममा राख्नको लागि y र x लेख्ने अनि यो एउटा पाराबोलाको इक्वेसन हो दिस इज द रिक्वायर्ड लोकस र प्रुफ दैट इट इज अ पाराबोला भनेको छ पाराबोला प्रुफ भइहाल्यो 6 अब क्वेशन नम्बर 6 हेरिहाल्नु क्वेशन उस्तै छ यसमा थियो पासिङ थ्रु भर्टेक्स अब छ पासिङ थ्रु फोकस त्यसैगरी पहिला हामीले बनायौं एउटा पाराबोला y स्क्वायर इक्वल टु 4ax यहाँ दिएको छ y स्क्वायर इक्वल टु 4ax दिएको छ अनि हामीले मिड पोइन्ट अफ कर्ड को लोकस फाइन्ड गर्नु छ जुन कर्ड फोकस को थ्रु पास भइरहेछ फोकस यहाँ छ A0 ओके अनि यो कर्ड को मिड पोइन्ट मैले यहाँनिर लिए HK अनि यो A पोइन्ट भयो यो B पोइन्ट भयो अनि यो एक्सिस छ यहाँनिर यो भर्टेक्स हो यहाँ ठीक छ फिगरलाई राम्ररी बुझ्नु यो A0 भनेको फोकस हो यो HK को मतलब हो मिड पोइन्ट अफ कर्ड को पोइन्ट्स लाई x1
y1 x2 y2 मान्छौ सुरुमा लेख्नु छ। त्यसैगरी let AB be the chord passing through focus A0 with A x1 y1 and B x2 y2 यति लेख्नु पर्यो सुरुमा। अब हेर्नु अब के छ A x1 y1 and B x2 y2 lie on y square equal to 4ax यो दुईटै पोइन्ट यही लोकस यही पाराबोलाको हो हैन। यो पोइन्ट र यो पोइन्ट मा भएको कोअर्डिनेट्सलाई हामीले यसमा सेटिस्फाई गराउन सक्छौं। सो y2 square equal to 4ax2 इक्वेसन 1 यो राखिदिए पहिला जुन राखे पनि हुन्छ। y1 square equal to 4ax1 इक्वेसन 2 राम्ररी बुझ्नु है सबैजना ठीक छ। यसरी इक्वेसन 1 इक्वेसन 2 भयो। नाउ subtracting 1 from 2 चाहे 2 from 1 यसरी सब्ट्र्याक्ट गरौँ। यो हुन जान्छ y2 square minus y1 square equal to 4a x2 minus x1 एउटा रिलेसन हामीले यहाँनिर अब्टेन गरेका छौं। अब यसलाई फ्याक्टराइज गर्ने हो भने यो हुन्छ y2 minus y1 into y2 plus y1 is equal to 4a x2 minus x1 हुन्छ। त्यसपछि हेर्नु therefore यसलाई यता तानिदिनु y2 minus y1 by x2 minus x1 is equal to 4a by y2 plus y1 ठीक छ। राम्ररी बुझ्नु यो के को फर्मुला हो स्लोप को। यो AB को पोइन्ट्स x1 y1 x2 y2 AB को स्लोप y2 minus y1 by x2 minus x1 therefore slope of AB m को भ्यालु भइदियो 4a by y2 plus y1 ठीक छ। यहाँसम्म एकदम राम्ररी बुझिहाल्नु पहिला एक एक पोइन्टलाई। अब HK AB को मिड पोइन्ट यहाँ हेर्नु। नाउ HK is the midpoint of AB. HK is the midpoint of AB. HK is the midpoint of AB. So using midpoint formula x1 plus x2 by 2 y1 plus y2 by 2 is equal to HK लेख्न मिल्छ। ल राम्ररी बुझ्नु छ है। हेर HK is the midpoint of AB. So x1 plus x2 by 2 comma y1 plus y2 by 2 is equal to HK हुन्छ नि एकदम हुन्छ हैन। अब यसैबाट हामीले के गर्न सक्छौं therefore y1 plus y2 is equal to 2k निकाल्न सक्छौं हैन। यसलाई अब यसमा राख्दिनु therefore m equal to 4a y2 plus y1 y1 plus y2 वा y2 plus y1 को भ्यालु भयो 2k मतलब 2a by k। ल यहाँसम्म एक एक पोइन्ट पहिला राम्ररी बुझिहालौं। अब लेट्स कन्टिन्यू। नाउ इक्वेशन of AB इक्वेशन अफ AB हैन हामीलाई यसको न निकाल्नु छ HK को इक्वेशन अफ लाइन थ्रू HK y minus y1 m
x minus x1 ठीक छ hk को थ्रु पास हुने अब यसमा m को भ्यालु राख y minus k is equal to 2a by k and x minus h since it passes through a0 व a0 यहाँ राख्नु छ यहाँ 0 minus k is equal to 2a by k यहाँ आयो a minus h ओके यो लाइन hk को थ्रु पास हुने लाइन को इक्वेसन भयो हैन अब यसमा हामीले m स्लोप को भ्यालु राख्यौं अब यसलाई सिम्प्लिफाई गर्नु छ तर त्यसभन्दा अगाडि इट इज अल्सो पासिङ थ्रु a0 यो a0 को थ्रु पास भइराछ हैन हैन यो hk को थ्रु पास हुने लाइन को इक्वेसन निकाल्यौं र त्यो सबै लाइन यो फोकस को थ्रु पास भइराछ त्यसकारण हामीले x र y को ठाउँमा a0 राख्न सक्छौं अब यसलाई सल्भ गरौँ minus k square 2a a minus h माइनस कमन लिएर हामीले जब काट्छौं यो आउँछ k square equal to 2a h minus a okay अनि so y square equal to 2a x minus a is the required equation which is a parabola okay ल बुझ्नुस् राम्ररी